नमस्ते साथीहरू। आज चाहिँ मैले तपाईहरुको माझमा चाहिँ एउटा भिडियो लिएर आएको छु जुन फोटोसप 7.0 सम्बन्धी छ। यदि तपाई पनि फोटोसप 7.0 चलाउनुहुन्छ भने तपाईलाई यस्तो समस्या पक्कै पनि आएको हुनुपर्छ। त्यसैले मैले यो भिडियो बताइदिन गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म डिटेलमा हेर्नु होला साथीहरू। मैले यहाँनिर फोटोसप 7.0 ओपन गरेर राखेको छु। तपाईले यसमा देख्न सक्नुहुन्छ। अब तपाईले यहाँनिर चाहिँ म के देखाउन गइरहेको छु भने जुन तपाईले फिल्टरमा चाहिँ युज गर्ने फाइलहरु हुन्छ। मैले एउटा फोटो यहाँबाट यसमा राख्न गइरहेको छु। कुनै पनि फाइलहरुलाई चाहिँ जेपीजी क्लीन अप गरेर चाहिँ फोटोलाई चाहिँ एडिट गर्नुहुन्छ भने तपाईले जेपीजी क्लीन अप फाइल चाहिँ अनिवार्य हुने गर्छ। त्यसैले गर्दा जेपीजी क्लीन अप फाइल भएन भने चाहिँ तपाईको राम्रो हुने गर्दैन। त्यसैले गर्दा चाहिँ जेपीजी क्लीन अप फाइल चाहिँ अनिवार्य हुन जरुरी हुन्छ। त्यसैले गर्दा तपाईले यस भिडियोलाई चाहिँ हेर्नु होला। मैले एउटा यो फोटोलाई चाहिँ यसमा ओपन गर्न गइरहेको छु साथीहरु। देख्न सक्नुहुन्छ मैले यो फोटोलाई यसमा ओपन गरे यहाँनिर। अब तपाईले यसलाई चाहिँ क्लीन गर्न पर्यो भने चाहिँ तपाईले सिम्पली फिल्टर मेनुमा जानुहुन्छ र तल नोइजमा आउनुहुन्छ। नोइजमा आइसकेपछि तल देख्न सक्नुहुन्छ जेपीजी क्लीन अप भन्ने एउटा अप्सन हुन्छ। यसमा क्लिक गर्यो भने चाहिँ तपाईको यस्तो खालको अप्सन खुल्छ। यदि तपाईको यस्तो खालको अप्सन खोल्यो भने तपाईले यसलाई 20 गरेर तपाईले यसबाट चाहिँ क्लीन गर्न सक्नुहुन्छ। जेपीजी क्लीन अप गर्न सक्नुहुन्छ। तपाईको शरीरमा जुन फेसमा भएको हुन्छ जुन दाग धब्बाहरुलाई चाहिँ एकदमै मलिलो बनाउने काम गर्छ, चिल्लो बनाउने काम गर्छ यो जेपीजी क्लीन अपले चाहिँ। यदि तपाईको योले चाहिँ अहिले त मेरो कम्प्युटरमा अलरेडी इन्स्टल छ त्यसैले गर्दा भएको छ। यदि तपाईको कम्प्युटरमा इन्स्टल छैन भने यसलाई कसरी इन्स्टल गर्न सकिन्छ भनेर चाहिँ मैले तपाईलाई बताउन गइरहेको छु। मैले यो फोटोसपलाई चाहिँ बन्द गर्दै साथीहरु। यसलाई चाहिँ कसरी इन्स्टल गर्ने पहिले नै तपाईले फोटोसप सेटअप गर्दा चाहिँ यो तपाईको उसमा इन्स्टल नभएको हुन सक्छ। त्यस्तो खण्डमा चाहिँ तपाईले के गर्न सक्नुहुन्छ भनेपछि चाहिँ तपाईको सेटअप फाइल सँगै सम्भवतः आएको हुन्छ। त्यसैले मैले यसमा तपाईलाई सेटअप फाइल खोलेर देखाउन गइरहेको छु। मैले कम्प्युटरमा जुन सफ्टवेयर राखेको थिएँ यसमा गए यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ एडोब फोटोसप 7.0 फुल भर्जन भन्ने मेरो एउटा फाइल छ। यहाँनिर चाहिँ तपाईले यस्तो खालको मैले फोल्डर राखेको छु। यो मेरो फोटोसपको सेटअप फाइल हो। मैले सबैभन्दा पहिले चाहिँ यो सेटअप फाइललाई चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। तपाईले यदि तपाईको कम्प्युटरमा चाहिँ फोटोसप छैन भने सिम्पली यसलाई डबल क्लिक गरेर अर्थात् यसलाई राइट क्लिक गरेर चाहिँ ओपन गरेर चाहिँ तपाईले सिम्पली इन्स्टल गर्न सक्नुहुन्छ साथीहरु। यहाँ ओपन गरेर रन यस्ता जुनसुकै गरेर पनि तपाईले इन्स्टल गर्न सक्नुहुन्छ। यदि यो इन्स्टल गरिसक्नु भएको छ तर तपाईको फिल्टरमा चाहिँ जेपीजी क्लीन अपले काम गरिरहेको छैन अर्थात् कोडाकले काम गरिरहेको छैन भने यहाँ कोडाक पनि यसरी तपाईको छुटाएर राखेको हुन्छ। यसलाई पनि कोडाकलाई पनि तपाईले राख्न सक्नुहुन्छ। यस्तो खालको छ। यदि कोडाकले तपाईले काम गरेको छैन भने यसलाई र यसरी सेलेक्ट गर्नु होला सबै अल र राइट क्लिक गरेर चाहिँ तपाईले कपी गर्नु होला। त्यसपछि अन्तै लगेर तपाईले पेस्ट गर्नुपर्ने हुन्छ। कहाँ लगेर पेस्ट गर्नुपर्ने हुन्छ म तपाईलाई यो बताइदिनेछु। पहिला चाहिँ तपाईले यहाँ मैले केही ग्रीन भन्ने छ नि तपाईले जुन जेपीजी क्लीन अप को लागि चाहिँ तपाईले बताउन गइरहेको छु। जुन कोडाक भन्ने छ तपाईले कोडाक पनि यसमा लगाउन सक्नुहुन्छ। अनि फिल्टरहरु पनि यसभित्र नै छन्। देख्न सक्नुहुन्छ प्लगहरु फिल्टरहरु सबै यसभित्र छन्। तपाईले यहाँबाट चाहिँ सम्पूर्णलाई चाहिँ यसबाट कपी गर्नु होला सबैलाई। यसरी चाहिँ जुन फिल्टर छ सरी कहाँ गयो तपाईको सेटअप फाइल भित्र जुन फिल्टर छ मैले तपाईले बताइदिएको छु। जुन फिल्टर छ कोडाकमा गएर यहाँनिर चाहिँ तपाईले यसलाई चाहिँ सम्पूर्णलाई चाहिँ कपी गर्नु होला। सबैभन्दा पहिले कपी गरिसकेपछि तपाईले सिम्पली यसमा आउनु होला। यसमा माइ कम्प्युटरमा आइसकेपछि लोकल डिस्क सी मा जानु होला। सीमा गइसकेपछि प्रोग्राम भन्ने अप्सन तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नु होला। त्यसपछि माथि सबैभन्दा फर्स्टमा तपाईले देख्न सक्नुहुन्छ एडोब भन्ने छ। यसमा चाहिँ तपाईले क्लिक गरेर ओपन गर्नु होला। फोटोसप 7.0 खोल्यो। यसले पनि ओपन गर्नु होला। अब यस्तो खालको अप्सन खोल्यो। अब त्यसपछि पनि तपाईले खोल्नु पर्ने चाहिँ यहाँ फिल्टर भन्ने अप्सन छ। फिल्टरमा चाहिँ ओपन गर्नु होला। फिल्टरलाई ओपन गरिसकेपछि यहाँनिर चाहिँ राइट क्लिक गर्नु होला र यहाँनिर सिम्पली लिएर पेस्ट गरिदिनु होला र स्किप गर्नु होला। त्यति गर्दा चाहिँ तपाईको फिल्टर चाहिँ जेपीजी क्लीन अप कोडाक सबै चाहिँ तपाईको उसमा चाहिँ इन्स्टल भइहाल्नेछ सजिलैसँग। र तपाईले फोटोसपलाई एकचोटी रिस्टार्ट गर्नु होला। फोनमा बन्द गरेर खोल्नु होला। त्यति गर्यो भने तपाईको फिल्टरले चाहिँ सजिलै जेपीजी क्लीन अपले काम गर्नेछ र तपाईले सजिलै फोटोहरुलाई चाहिँ एडिट गर्न सक्नुहुनेछ साथीहरु। देख्न सक्नुहुन्छ यहाँनिर जेपीजी क्लीन अप हामीसँग सबै अलरेडी यसमा छ। यसरी तपाईले सजिलै
जेपीजी क्लिन अपलाई चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ आफ्नो फोटोसप 7.0 भित्र। हस्त साथीहरू, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया लेखी हाम्रो कमेन्ट बक्समा छोड्न पनि नभुल्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन पनि थिच्नुहोला, ताकि अब आउने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिले तपाईँलाई प्राप्त होस् भन्दै म पनि बिदा हुन्छु। हस्त नमस्कार।